कार्यक्रम पाठशाला अपना घरे में नहीं कर बिया बाबू हमरो पढ़ा दिया। आजको यस कार्यक्रममा नेपाली विषयका केही तथ्यगत कुराहरू, केही जटिलताहरूलाई सरल बनाउने, बोध गराउने प्रयास गर्नुपूर्व म आफ्नो संक्षिप्त परिचय तपाईहरुलाई दिन चाहन्छु। मेरो नाम भरत कुमार विश्वकर्मा हो। तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 7 मा अवस्थित रहेको श्री लक्ष्मी बल्लभ नर्सिङ माध्यमिक विद्यालयमा नेपाली विषय शिक्षकका रूपमा माध्यमिक तह तृतीय श्रेणीमा स्थायी रूपले सेवारत रहेको छु। मेरो स्थायी ठेगाना खरग नगरपालिका वडा नम्बर 6 सप्तरी हो र म 2071 भदौ 2 गतेदेखि हालसम्म त्यस विद्यालयमा कार्यरत रहेको छु। कोरोना भाइरसले ल्याएको यो महामारी विपत्ति को कारणले तपाईहरुसँग हाम्रो सम्पर्क लामो समयदेखि टुटेको छ। तपाईहरुले जसरी नियमित रूपमा परीक्षा दिने तयारी गर्नु भएको थियो त्यो श्रृंखला पनि टुटेको छ। संसारमा जे जस्ता विपत्तिहरू आए पनि हुन त यस्ता विपत्तिहरू आइ नै रहन्छन्, तर त्यस्ता विपत्ति हुँदाहुँदै पनि हामीले नआत्तिएर स्थिरताको साथ, दृढ विश्वासको साथ आफ्नो कर्तव्य गरि नै रहनुपर्छ। त्यसमा पनि हामी विद्यार्थी, हाम्रो बेग्लै जिम्मेवारी छ। विद्यार्थी भनेकै अनुशासनलाई सबैभन्दा बढी पालना गर्ने एउटा पक्ष हो। जबसम्म अनुशासनको पालना गरिँदैन, आफ्नो कार्यलाई नियमित राखिँदैन, तबसम्म हामी विद्यार्थी जीवनमा सफल हुँदैनौँ। त्यसैले हामीले यो विपत्तिमा सङ्घर्षरत रहँदै जुत्दै पनि हामीले आफ्नो जिम्मेवारी र कर्तव्यलाई छोड्नु हुँदैन। विज्ञान र प्रविधिले दिएको एउटा नवीनतम वैकल्पिक उपायको प्रयोग गर्दै तपाईहरुसँग नेपाली विषयको सन्दर्भलाई जोड्ने म प्रयास गर्दैछु। सर्वप्रथम हामी यसै परीक्षाको उम्मेदवार भएपछि हामीले कुन एकाइबाट, कुन क्षेत्रबाट, कुन विषय सन्दर्भबाट कति नम्बरको प्रश्न, कुन प्रकृतिको प्रश्न, कति संख्यामा प्रश्नहरू, कति समयको प्रश्न भन्ने कुरा बुझ्दैनौँ। तबसम्म हामीले परीक्षामा स्पष्टसँग विश्वासको साथ राम्रो अङ्क ल्याउने गरी उत्तर दिन सक्दैनौँ। जसरी धमिलो खोलामा माछा मार्ने प्रयास गरिन्छ, कहाँ कुन माछा छ थाहा पाइँदैन, हाने झटारो भनिन्छ, गए झटारो आयाप। अर्थात् हामीले जबसम्म हाम्रो विषयवस्तु अन्तर्गतको सत्य तथ्य बुझ्न सक्दैनौँ, तबसम्म हामीले परीक्षामा राम्रो अङ्क प्राप्त गर्न सक्दैनौँ। हामी विद्यार्थी भएको नाताले हामीले जहिले पनि प्रत्येक विषयमा राम्रो अङ्क ल्याउनुपर्छ भन्ने दृष्टिकोण राख्नु पर्दछ। त्यसअनुसार तपाईहरुलाई सर्वप्रथम म कुन क्षेत्रबाट कस्ता खालका प्रश्न, कति संख्याका प्रश्न, कति समयमा लेखिसक्नु पर्ने प्रश्न र कतिवटा प्रश्नहरू कुन कुन प्रकृतिका हुन्छन् भन्ने कुरा सन्दर्भमा सानोतिनो जानकारी दिने प्रयास गर्दैछु। त्यसअनुसार क्षेत्रको कुरा गर्ने हो भने पढाइ र लेखाइ अर्थात् भाषा विषय, खास गरी नेपाली भाषामा जम्माजम्मी 4वटा सिपहरू हुन्छन्: सुनाइ, बोलाइ, पढाइ, लेखाइ। त्यस अन्तर्गत पढाइ र लेखाइ क्षेत्रमा पहिलो नम्बरमा शब्द भण्डार भन्ने विषय पर्दछ, सन्दर्भ पर्दछ। शब्द भण्डारमा विधा, अर्थ लेखन भन्ने पर्दछ र यस विधामा ज्ञान तहमा एउटा प्रश्न जम्माजम्मी हुन्छ। हामीले
उत्तर दिनुपर्ने प्रश्न सङ्ख्या पनि एउटै हो र त्यस प्रश्नको सही उत्तर दिएपछि हामीले 2 नम्बर पाउँछौँ। यसको लागि 4 मिनेट हामीसँग समय हुन्छ। हामीले 4 मिनटमा लेखिसक्नुपर्छ। यो संक्षिप्त खालको उत्तर हो। यसमा लामो उत्तर दिनु पर्दैन। 4 मिनेटमै लेख्ने। खास गरी यसमा पाठमा प्रयोग भएका कुनै 4 वटा शब्द, खास गरी तत्सम शब्द 2 वटा, तद्भव एउटा र आगन्तुक एउटा र तिनको अर्थबीच जोडा मिलाउनु पर्दछ। यसरी जम्माजम्मी 4 वटा तत्सम, तद्भव र आगन्तुक गरेर हामीले यसै परीक्षामा विश्वासका साथ जोडा मिलाउने काम गऱ्यौँ भने हामीले 2 नम्बर पाउँछौँ। समय मात्रै हामीले 4 मिनेट खर्च गर्ने। यो खास गरी प्रश्न सङ्ख्या एउटै हो। यो ज्ञान तहको प्रश्न हो र हामीले यसरी यस प्रश्नलाई बुझ्नुपर्छ र 4 मिनेटभन्दा बढी हामीले समय लगाउनु हुँदैन, किनभने अन्य प्रश्नहरू हुन्छन्। यदि हामीले यसै प्रश्नमा बढी समय लगायो भने हामीले अर्को प्रश्न लेख्ने क्रममा समय पाउँदैनौँ। राम्रो अङ्क जसरी हामीले प्राप्त गर्ने अपेक्षा गरेका हुन्छौँ त्यस्ता नम्बरहरू हामीले पाउन सक्दैनौँ। त्यसैले समयमा हामीले विशेष ध्यान दिनुपर्छ। शब्द भण्डारभित्रै अर्को विधा छ शब्द पहिचान। यो पनि ज्ञान तहकै शब्द हो। यसमा पनि प्रश्न सङ्ख्या जम्मा 1 हुन्छ। उत्तर दिनुपर्ने प्रश्न सङ्ख्या पनि 1 नै हो। अङ्कभार यसमा पनि अघिल्लो जस्तै 2 नम्बर हुन्छ र समय पनि उस्तै 4 नम्बर। यसमा खास गरी पाठ्यपुस्तकमा प्रयोग भएका विपरीतार्थी शब्द एउटा, पर्यायवाची एउटा, अनेकार्थी एउटा र श्रुतिसम भिन्नार्थी एउटा गरेर जम्माजम्मी 4 किसिमबाट हामीले यसको उत्तर दिनुपर्ने हुन्छ। खास गरी खाली ठाउँमा भर्नुपर्ने हुन्छ र त्यसको लागि वैकल्पिक उत्तरहरू दिएका हुन्छन्, अप्सनहरू दिएका हुन्छन्। त्यसबाट हामीले छानेर खाली ठाउँमा उपयुक्त ढङ्गले भर्नुपर्ने हुन्छ। यसरी यो शब्द पहिचान भन्ने विधा अन्तर्गत एउटा प्रश्नको उत्तर 4 मिनेटभित्र हामीले दिन सक्यौँ भने हामीले 2 नम्बर प्राप्त गर्न सक्छौँ। त्यसै गरी यही शब्द भण्डार तहमा फेरि अर्को प्रश्न पनि हुन्छ जसलाई हामी भन्छौँ वाक्यमा प्रयोग। वाक्यमा प्रयोग अन्तर्गत खास गरी व्यावहारिक सिप जाँच्नको लागि यो एउटा प्रश्न मात्रै हुन्छ। जम्मा प्रश्न सङ्ख्या यसमा 1 हुन्छ। उत्तर दिनुपर्ने प्रश्न सङ्ख्या पनि 1 नै हो। त्यसै गरी अङ्क पनि 2 र समय पनि 4 मिनेट। यसरी हामीले यसमा पनि 4 मिनेट मात्रै समय लगाउनु पर्छ। यसमा खास गरी पाठ्यपुस्तकमा प्रयोग भएका अनुकरणात्मक, प्राविधिक, पारिभाषिक, उखान-टुक्का र निपात मध्येबाट कुनै 2 वटा दिई वाक्यमा प्रयोग गर्न लगाउने। अर्थात् विद्यार्थी भाइ बहिनीहरू हामीले के बुझ्नुपर्छ भने एउटा प्रश्नको लागि अर्थात् एउटा शब्दको वाक्यमा प्रयोग गरे बापत हामीले 1 नम्बर पाउँछौँ। यस्ता शब्दहरू 2 वटा हुन्छन् र ती दुवै शब्दको शुद्धसँग अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गरेको खण्डमा हामीले 2 नम्बर पाउँछौँ। यसको लागि पनि हामीले 4 मिनेट मात्रै समय लगाउनु पर्छ। त्यसै गरी 2 नम्बरमा खास गरी पढाइ र लेखाइ क्षेत्र अन्तर्गतकै हामी कुरा गरिरहेका छौँ। हिज्जे, वर्णविन्यास, लेख्य चिन्ह र पदवियोग तथा पदयोग हामीलाई थाहा छ, हामीले पढेका पनि हौँ। बिचमा हामी निष्क्रिय भए होलाौँ, हामीमा मानसिक तनाव पनि आयो होला। हामीसँग अहिले निकै कठिनाइहरू छन्, तर पनि हामीले यो कार्यक्रम माध्यमबाट तपाईहरूलाई विषयवस्तु सम्बन्धी विभिन्न सन्दर्भहरू जोड्ने प्रयास गरिराखेका छौँ। तपाईहरू पनि ध्यान दिएर सुनिराख्नु भएको छ होला। हामीले पहिले पढेका ती सन्दर्भहरूलाई स्मरण गर्ने प्रयास गरौँ र तपाईहरू अनुशासित हुनुहुन्छ। तपाईँहरूले पनि घरमा बसेर भए पनि मानसिक तनावलाई व्यवस्थित गरेर भए पनि तपाईहरू पढिराख्नु भएको छ होला। वर्ण विन्यास
लेख्य चिन्ह पदयोग तथा पदवियोग भन्ने कुरा तपाईँलाई थाहा छ। त यसमा विधा अन्तर्गत शुद्धिकरण शब्दको तहमा हुन्छ। प्रत्येक शब्दमा शुद्धिकरण गर्न लगाइएको हुन्छ। व्यावहारिक सिप जाँच्नको लागि यो प्रश्न तपाईँहरूलाई दिएको हो। तपाईँहरूले उत्तर लेख्ने क्रममा वा मनका कुरा नेपाली भाषामा लेख्ने क्रममा के कसरी लेख्नुहुन्छ, व्याकरणका नियम, शुद्ध नेपाली भाषाको प्रयोग प्रचलन आधारमा तपाईँहरू लेख्नुहुन्छ कि हुँदैन भन्ने कुरा जाँच्नको लागि व्यावहारिक रूपले यो प्रश्न दिएको हो। त्यसैले यसलाई व्यावहारिक सिप परीक्षण गर्नको लागि पनि भनिएको हो। जम्मा प्रश्न एउटा मात्रै हुन्छ, उत्तर दिनुपर्ने सङ्ख्या पनि एउटै हो। प्रश्न सङ्ख्या अङ्कभार पनि यसमा चाहिँ खास गरी 1 नम्बर समय 2 मिनट, त्यसमा खास गरी व ब स तपाईँलाई थाहा छ, पातलो स, मोटो स र दन्त्य स, हामी भन्छौँ मूर्धन्य स। यो पञ्चम वर्गमा प्रयोग भएका शब्दहरूमध्ये कुनै 2 शब्दको शुद्ध रूप छानेर लेख्ने 2वटा बहुवैकल्पिक प्रश्न यसमा सोध्ने गरिन्छ र यस आधारमा हामीले व्यापक अभ्यास पनि गरेका हौँ। व दन्त्य स, पातलो स, मोटो स भनेर हामीले प्रयोग गरिरहेका छौँ। त यस्ता सहरू खास गरी नेपाली भाषामा दन्त्य सको मात्रै प्रयोग हुन्छ। तर हाम्रो नेपाली भाषा भनेको खास गरी संस्कृत भाषाबाट जन्मिएको भाषा हो। त्यसकारणले संस्कृतका केही त्यस्ता तत्सम शब्दहरूलाई हामीले नकार्न सकेका छैनौँ। जस्ताको तस्तै हामीले प्रयोग गरिराखेका छौँ। संस्कृतका शब्दहरू हामीले प्रयोग गर्न छाड्यौँ भने हाम्रो नेपाली भाषा अपाङ्ग नै हुन्छ। हाम्रो व्यावहारिक जीवनको, सामाजिक जीवनको विभिन्न पक्षहरूलाई समेट्न सक्दैन भाषाले। जब समेट्न सकेन भने भाषा कमजोर हुन्छ। त्यसैले हामीले संस्कृतका तत्सम शब्दहरूलाई नेपाली भाषामा स्वीकार गरिसकेका छौँ। त त्यस अन्तर्गत यो मोटो स को प्रयोगहरू गरिन्छ, पातलो स को प्रयोग गरिन्छ, अनि त्यस्ता सको कसरी कसरी प्रयोग गरिन्छ, कुन कुन शब्दहरूमा भन्ने कुरा तपाईँहरूले व्यापक रूपमा पढिसक्नु भएको छ। यसमा खास गरी 2 मिनट मात्रै हो। यो कुराको चाहिँ खास गरी मैले मध्यनजर गरेर तपाईँहरूलाई भन्न खोजेको, जानकारी दिन खोजेको। अङ्कभार 1 मात्रै छ र हामीले 2 मिनट मात्रै समय लगाउनु पर्छ। मैले फेरि पुनः दोहोऱ्याएँ। त्यसै गरी यसै सन्दर्भमा वाक्यको तहमा भनिएको छ अर्को, अर्थात् हिज्जे वर्ण विन्यास, लेख्य चिन्ह, पदयोग र पदवियोगकै सन्दर्भमा वाक्यको तहमा, यसभन्दा पहिले हामीले शब्दको तहमा भन्ने कुरा बुझ्ने प्रयास गऱ्यौँ अनि अहिले चाहिँ हामी वाक्यको तहमा भनेर बुझ्दैछौँ। त्यस अन्तर्गत व्यावहारिक सिप जाँच्नको लागि यसमा पनि एउटै प्रश्न सोध्ने गरिन्छ। प्रश्न सङ्ख्या एउटै हो, उत्तर दिनुपर्ने सङ्ख्या पनि एउटै हो। अङ्कभार यसमा चाहिँ 2 हो, 2 नम्बरको हुन्छ अनि हामीले यसमा समय लगाउनुपर्छ 4 मिनट। यसको लागि 4 मिनटको मात्रै निर्धारण गरिएको छ। खास गरी यसमा एउटा शब्दमा एउटा मात्रै अशुद्धि पर्ने गरी लेख्य चिन्हको अशुद्धि एउटा हुन्छ, पदयोग र पदवियोगको अशुद्धि एउटा हुन्छ, ह्रस्वको अशुद्धि एउटा, दीर्घ सम्बन्धी अशुद्धि एउटा गरी जम्मा जम्मी 4वटा अशुद्धि भएको वाक्य दिएको हुन्छ र त्यसलाई शुद्ध पार्नुपर्छ। यही आधारमा हामीले शुद्धिकरण गर्ने प्रश्नमा जतिखेर प्रवेश पाउने मौका पाउँछौँ त्यतिखेर हामी चाहिँ अल्मलिन्छौँ। कहाँ कति कुन के कस्तो अशुद्धि हो भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसैले तपाईँहरूलाई मैले भन्न खोजेको के हो भने यसमा अरू केही हुँदैन। हामीले यति मात्रै बुझ्नुपर्छ, एउटा शब्दमा एउटा मात्र अशुद्धि हुन्छ। तपाईँहरू ध्यान दिनुहोला। खास गरी लेख्य चिन्ह तपाईँहरूलाई थाहा छँदैछ। एउटा लेख्य चिन्ह सम्बन्धी अशुद्धि जस्तै प्रश्नवाचक भयो, उद्गार चिन्ह भयो, तपाईँलाई थाहा छँदैछ। अल्पविराम, अर्धविराम यस्ता चिन्हहरू, योजक चिन्हहरू। त यस्ता चिन्हहरूमध्ये कुनै एउटा चिन्हको त्रुटि हुन्छ, प्रयोग हुन्छ या गलत प्रयोग हुन्छ। त्यसलाई हामीले सच्याएर लेख्नुपर्छ। त्यसपछि पदयोग र पदवियोग तपाईँलाई थाहा छँदैछ। त्यस अन्तर्गत मैले डिकोको कुरा गरेको थिएँ। नेपाली भाषाको एउटा विशेषता हो।
नेपालीको लेख्य व्यवस्था जुन छ नेपाली भाषाको त्यो लेख्य व्यवस्थामा यो एउटा विशेषता हो। हुन त हिन्दी भाषा भोजपुरी भाषा पनि यसै लिपिमा लेखिन्छ, यसलाई देवनागरी लिपि पनि भनिन्छ, संस्कृत पनि यसै लिपिमा लेखिन्छ। त यो लिपिको विशेषता भनेकै डिको भनेको अक्षरको माथि जुन धर्सो तानिन्छ त्यसैलाई डिको भनिन्छ, दाहिनेबाट देब्रेतिर, यही हो डिको भनेको। त यस सम्बन्धी एउटा गल्ती हुन्छ, ह्रस्व दीर्घ तपाईँलाई थाहा छँदैछ, एउटा ह्रस्व अर्को दीर्घ सम्बन्धी गल्ती त्यो पहिचान गरेर हामीले शुद्ध गर्नुपर्छ। त्यसरी जम्माजम्मी 4 प्रकारका गल्तीहरू हुन्छन्। त 4 प्रकारका गल्तीहरू हामीले शुद्धिकरण गऱ्यौँ भने यसमा जम्माजम्मी हामीले 2 नम्बर पाउँछौँ, आधी नम्बर हुन्छ र यसको लागि हामीले 4 मिनट मात्रै समय लगाउनुपर्छ। अब हामी आउँदैछौँ फरक सन्दर्भमा। व्याकरण भन्ने बित्तिकै हुन त भाषासँगै जोडिएको अभिन्न पक्ष हो, तर हामी यसलाई परम्परागत रूपबाट भिन्न गरेर पढिरहेको अवस्था थियो। तर अहिले सँगसँगै पढ्ने भन्ने नयाँ चिन्तनको सुरुवात भएको छ, प्रारम्भ भएको छ, जसअनुसार हामी अहिले पाठसँग व्याकरणलाई मिलाएर बुझाउने प्रयास गरिराखेका छौँ। व्याकरण अन्तर्गत शब्दवर्ग छ। शब्दवर्ग भनेको शब्दको प्रकार। हाम्रो नेपाली भाषामा भएका शब्दहरू विभिन्न दृष्टिकोणबाट विभिन्न प्रकारका छन्, तर हाम्रो खास गरी पाठ्यांशमा पाठ्यक्रममा निर्धारण गरी अनुसार हामीले शब्द जब वाक्यमा प्रयोग हुन्छ तब ती शब्दहरूले विभिन्न किसिमका काम गर्छन्। यसरी शब्दले वाक्यमा प्रयोग भएपछि गर्ने त्यस्ता विभिन्न कामको आधारमा शब्दलाई खास किसिमबाट विभाजन गरिएको छ। हुन त स्रोतको दृष्टिकोणबाट बनावटको दृष्टिकोणबाट पनि शब्दको विभिन्न वर्गीकरण छन्, तर त्यता हामीले जानु पर्दैन। हाम्रो पाठ्यक्रममा व्यवस्था भएअनुसार शब्दले गर्ने कामको आधारमा शब्दको जुन प्रकार छ त्यही प्रकारलाई अध्ययन गर्नुपर्छ र त्यसै सन्दर्भबाट प्रश्न पनि सोधिन्छ। खास गरी व्यावहारिक सिप परीक्षणको लागि एउटा प्रश्न, यस सन्दर्भमा उत्तर दिन पर्ने हामीले एउटै प्रश्न हो। अनि यसमा चाहिँ अङ्कको व्यवस्था 3 छ। यसको अङ्कभार 3 हो। यसमा हामीले समय 5 मिनट मात्रै लगाउनुपर्छ। 5 मिनटमा हामीले यो प्रश्नको उत्तर लेखिसक्नुपर्छ। यसमा खास गरी नाम, सर्वनाम, विशेषण, क्रियापदबाट 4 वटा, नाम, सर्वनाम, विशेषण, क्रियापदबाट एक गरेर 4 वटा, अव्यय अन्तर्गत नामयोगी, क्रियायोगी, संयोजक, निपात, विस्मयादि बोधकबाट 2 गरी फरक वर्गमा कुनै 6 वटा शब्द पर्ने गरी एउटा अनुच्छेद दिइन्छ र रेखाङ्कन गरिएको पनि हुन्छ। यसरी रेखाङ्कन गरिएको ती शब्दलाई पहिचान गरेर कुन वर्गको शब्द हो त्यो हामीले छुट्याएर लेख्नुपर्छ। यसरी लेखिसकेपछि हाम्रो उत्तर शुद्ध सही भइसकेपछि हामीले 3 नम्बर पाउँछौँ। फेरि मैले दोहोऱ्याएँ, यसको लागि 5 मिनट मात्रै समय हामीले खर्च गर्ने। त्यसै गरी हामी आउँ व्याकरण सन्दर्भ अन्तर्गत शब्द निर्माण पहिलोमा, त्यसपछि उपसर्ग र प्रत्यय। हामीलाई थाहा छ विद्यार्थी भाइ बहिनीहरू हो, मैले पटक पटक भनेको पनि तपाईँहरूलाई कि भाषा भनेको एउटा व्यवस्था हो। भाषामा पनि व्यवस्था हुन्छ, बिना व्यवस्था भाषा हुन सक्दैन। त त्यस अन्तर्गत संसारका अधिकांश भाषाहरूमा शब्द निर्माण गर्ने खास प्रक्रियाहरू छन्। त्यस प्रक्रिया अन्तर्गत एउटा तौर तरिका हो उपसर्ग र प्रत्यय जोडेर शब्द निर्माण गर्ने। यस्तो व्यवस्था अङ्ग्रेजी भाषामा पनि रहेको छ र नेपाली भाषाको कुरा गर्दाखेरि नेपाली भाषामा शब्द निर्माण गर्ने केही तौर तरिकाहरू छन्। त्यस्ता तौर तरिकाहरू धेरै छन्।
त्यस्ता धेरै तौर तरिकाहरूमध्ये हाम्रो पाठ्यक्रममा निर्धारण भएको उपसर्ग र प्रत्ययद्वारा शब्द निर्माण गर्ने तौर तरिका हो। यस अन्तर्गत व्यावहारिक सिप परीक्षण गर्नको लागि एउटा प्रश्न हुन्छ। हामीले उत्तर दिनुपर्ने प्रश्न सङ्ख्या पनि एउटा नै हो र अङ्कभार यसको लागि 2 छ, 2 को व्यवस्था गरिएको छ। हामीले यसमा पनि 4 मिनेट मात्रै पाएका छौँ। 4 मिनेटभित्र यो प्रश्नको उत्तर हामीले लेखिसक्नुपर्छ। यसमा खास गरी कुनै छोटो गद्यांश दिएको हुन्छ, कम्तीमा 2 वटा उपसर्ग लागेका र कम्तीमा 2 वटा प्रत्यय लागेर बनेका शब्द दिएको हुन्छ र तिनको पहिचान गरेर लेख्नुपर्छ। गद्यांशमा 2 वटा उपसर्ग र 2 वटा प्रत्यय दिई शब्द निर्माण गर्न लगाइएको हुन्छ। हामीले यो कुरालाई विचार गरेर परीक्षामा स्थिर भएर निर्धक्क साथ उत्तर लेख्नुपर्छ। फेरि मैले दोहोऱ्याएँ, यसको लागि मात्र हामीले 4 मिनेटको समय पाएका हुन्छौँ। त्यो समयलाई विचार गरेर हामीले परीक्षामा उपयोग गर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी अर्को नेपाली भाषामा शब्द निर्माण गर्ने प्रक्रिया समास र विग्रह हो। तपाईहरूलाई मैले यस सम्बन्धमा पनि व्यापक जानकारी दिने प्रयास गरेको हो। व्यापक अभ्यासहरू विविधतामय अवस्था सिर्जना गरेर विविधतामूलक ढङ्गबाट विभिन्न क्रियाकलापहरू गराएर मैले व्यापक रूपमा पटक पटक अभ्यास गरेको हो, तपाईँहरूलाई थाहा छ। यस अन्तर्गत व्यावहारिक सिप परीक्षण तपाईँहरूले समास के कस्ता हुन्छन् र सामासिक प्रक्रियाबाट नेपाली भाषामा शब्द निर्माण कसरी हुन्छ भन्ने कुरा अभ्यास गर्नुभएको छ। त्यही अभ्यासलाई व्यावहारिक रूपले परीक्षण गर्ने यहाँ अपेक्षा गरिएको हो। त्यसअनुसार एउटा प्रश्न हुन्छ। तपाईँहरूले आफैले यो प्रश्नको आधारमा समास चिन्न सक्नुहुन्छ कि हुन्न र सामासिक प्रक्रियाबाट नयाँ शब्द निर्माण गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरालाई जाँच गर्न खोजिएको र यसरी जाँच गर्न खोजिएको सन्दर्भलाई व्यावहारिक सिपसँग जोडिएको छ। यसमा पनि उत्तर दिनुपर्ने सङ्ख्या एउटा मात्रै हो। अङ्क यसको लागि 2 छुट्याएको छ। हामीले 2 अङ्कको लागि 4 मिनेटको समयलाई विचार गर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। यसको लागि कुनै छोटो गद्यांश ती कम्तीमा 2 वटा उपसर्ग लागेका, हजुर यसको बारेमा त भर्खरै अहिले मैले भनिसकेँ। हामी कुरा गर्दै थियौँ समास र विग्रह। यसको लागि सुन्नु होला है, एउटा व्यावहारिक सिप परीक्षण गर्नको लागि एउटा प्रश्न हुन्छ। जम्मा प्रश्न सङ्ख्या एउटा नै हो, उत्तर दिनुपर्ने प्रश्न सङ्ख्या पनि एउटै हो। हामीले भर्खरै चाहिँ 2 नम्बर भनेका थियौँ, तर 2 नम्बर होइन, यसको लागि 1 नम्बर छुट्याएको हो र यसको लागि समय त्यसको 50% कम भन्नाले 2 मिनेटमा हामीले यो समस्या समाधान गर्नुपर्छ। विग्रह भएको शब्द एउटा र समस्त शब्द एउटा दिई समास वा विग्रह गर्न लगाइएको हुन्छ वा विग्रह र समास भएका कम्तीमा 1-1 वटा शब्द प्रयोग भएको कुनै छोटो गद्यांश दिएको हुन्छ। 1-1 वटा समस्त शब्द र विग्रहित अवस्था पहिचान गरेर समास वा विग्रह गर्न सक्नुपर्दछ। त्यसै गरी हामीले व्याकरणकै सन्दर्भमा हाम्रो पाठ्यक्रममा व्यवस्था भएअनुसार हामी फेरि अर्को सन्दर्भमा गइरहेका छौँ। त्यसअनुसार काल, पक्ष, भाव र अर्थ तपाईँलाई थाहा छँदैछ। काल, पक्ष, भाव, अर्थको हामीले विविधतामूलक ढङ्गबाट विभिन्न परिस्थितिमा विभिन्न अवस्थामा हामीले व्यापक अभ्यास गरेकै हौँ र हामीले एक आपसमा परीक्षण गर्ने शुद्धाशुद्धि गर्ने काम पनि गरेकै हौँ र त्यसअनुसार हामीलाई धेरै अनुभव छ र त्यसको लागि खास गरी एउटा प्रश्न हुन्छ र हामीले उत्तर दिनुपर्ने प्रश्न सङ्ख्या पनि एउटा नै हुन्छ र यसको लागि 2 नम्बरको व्यवस्था गरिएको छ। हामीले ठिक सही उत्तर लेख्न सक्यौँ भने हामीले 2 नम्बर गोजीमा प्राप्त गर्न सक्छौँ
र यसको लागि 4 मिनेटको समय व्यवस्था गरिएको छ। हामीले 4 मिनेटमा यसको उत्तर लेखिसक्नुपर्छ। हाम्रो नेपाली विषयको सन्दर्भलाई बुझाउने सन्दर्भमा हाम्रो समयको पनि लगभग अन्त्य भइसकेको जानकारी हाम्रा प्राविधिकले सङ्केत गरिराख्नु भएको छ। त्यसैले आजको यस कार्यक्रमबाट म बिदा चाहन्छु र फेरि आगामी दिनमा फेरि यहीबाट तपाईँहरूको लागि सन्दर्भलाई जोड्नेछु। हवस् त, धन्यवाद। कार्यक्रम पाठशाला अपना घरे में नहीं कर बिया बाबू हमरो पढ़ा दिया।